नमस्ते सम्पूर्ण साथी, आज को इस श्रृंखला में तपाईहरुलाई म सिद्धार्थ बैंक पर कसरी तपाईहरुले ईसीमा पैसा लोड गर्ने भन्ने सम्पूर्ण जानकारी इस भिडियो में तपाई पाउन सक्नुहुन्छ। इस प्रकार तपाईहरुले इजिली सिद्धार्थ बैंक पर ईसीमा पैसा लोड गर्न सक्नुहुन्छ विदाउट एनी चार्ज। तपाईको केही चार्ज पे गर्नु पर्दैन गाइज, फ्री अफ कस्ट तपाईले ईसीमा पैसा लोड गर्न सक्नुहुन्छ आफ्नो बैंक को थ्रू। सो तपाई यो भिडियोलाई अन्तिम सम्म हेर्नु, यो भिडियोमा यी टपिकमा सम्पूर्ण जानकारी दिएका छन्। यस प्रकार तपाई सिद्धार्थ बैंकबाट इजिली पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। सो अहिलेको लागि तपाईहरुलाई म आफ्नो मोबाइलको स्क्रिनमा लगेर इच एन्ड एभ्रीथिङ तपाईहरुलाई म शो गर्नेछु, अनि त्यसपछि तपाई कसरी गर्ने भन्ने सम्पूर्ण डिटेल जानकारी तपाई पाउन सक्नुहुन्छ। सो अहिलेको लागि तपाईहरुलाई म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेछु गाइज, होइन। त्यसपछि तपाई आफ्नो मोबाइल ब्याङ्किङमा तपाई लगइन गर्नुपर्ने हुन्छ गाइज, मोबाइल नम्बर एन्ड पासवर्डबाट, होइन गाइज। अनि त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ गाइज, यहाँ विभिन्न किसिमको अप्सनहरू सो भइरहेका छन्। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ ई सेवामा लोड ई सेवा भनेर यहाँ अप्सन सो भइरहेका छन्। यदि तपाईँकोमा छैन भने तपाईँ इडिटमा क्लिक गरिदिनु होला गाइज। अनि त्यसपछि हेर्न सक्नुहुन्छ गाइज, तल विभिन्न किसिमको अप्सनहरू सो भइरहेका छन्। अनि त्यसपछि तपाईँ योमा ई सेवा भन्ने अप्सन लोड गरेर अनि त्यसमा एड गर्न सक्नुहुन्छ गाइज। अनि त्यसपछि तपाईँको यहाँ इजिली ई लोड ई सेवा भन्ने अप्सन सो हुन्छ। अनि त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ, सबभन्दा फर्स्टमा तपाईँ के गर्नुहुन्छ, आफ्नो एमाउन्ट हालिदिनु होला। जति एमाउन्ट तपाईँ यदि लोड गर्न चाहनुहुन्छ त्यति एमाउन्ट त्यहाँ हालिदिनु होला गाइज, होइन। म 2000 यहाँ टाइप गरिदिएँ गाइज, होइन। त्यसपछि तपाईँको ई सेवा आइडी, ई सेवाको जुन आइडी हो त्योमा हाल्नुपर्ने हुन्छ गाइज। कुन नम्बरबाट तपाईँले मोबाइल ई सेवा खोल्नु भएको छ त्यो नम्बर यहाँ हाल्नुपर्ने हुन्छ गाइज। ई सेवा जुन नम्बरबाट खोल्नु भएको छ त्यो नम्बर यहाँ हाल्नुपर्ने हुन्छ गाइज, होइन। त्यसपछि तपाईँ पर्पोजमा युटिलिटी पेमेन्ट नै हालिदिनु होला गाइज, होइन। पर्पोजमा युटिलिटी पेमेन्ट, अनि त्यसपछि तपाईँको यहाँ अलरेडी नै एकाउन्ट नम्बर तपाईँको सो हुन्छ गाइज। अनि त्यसपछि तपाईँ सब्मिट गरिदिनु होला गाइज, होइन, तल सब्मिट गरिदिनु होला। अनि सब्मिट गरिसकेपछि गाइज तपाईँको यहाँ कन्फर्म गरिदिनु होला। कन्फर्म गरिसकेपछि गाइज तपाईँको यहाँ के हुन्छ, ट्रान्जेक्सन पिन यहाँ तपाईँलाई हाल्नुपर्ने हुन्छ। ट्रान्जेक्सन पिन हालिदिनु होला गाइज, अनि ओकेमा क्लिक गरिदिनु होला गाइज। अनि त्यसपछि तपाईँको के हुन्छ, यहाँ इजिली तपाईँको के हुन्छ, पेमेन्ट सक्सेसफुल्ली तपाईँको लोड भइहाल्छ ई सेवामा गाइज। तपाईँको जुन एकाउन्ट नम्बरबाट तपाईँ इजिली आफ्नो जुन ई सेवा हो त्योमा तपाईँको के हुन्छ, मनी लोड भइहाल्छ गाइज। सो यसरी तपाईँ आफ्नो मनी लोड गर्न सक्नुहुन्छ गाइज। आजको लागि यति नै गाइज, हस्त, धन्यवाद। जय नेपाल।